सायद बहिनी पनि यही कतै हुनुहुन्छ, उहाँलाई फिडब्याक पनि थाहा छ है। सो यसमा चाहिँ तपाईँको 6वटा डिफ्रेन्ट पाउचहरू छ जुन एकदमै हाइजिनलाई मेन्टेन गरेर सिप्ला हेल्थबाट बनेको प्रोडक्ट हो नि त यो होइन। साइन्स ब्याकग्राउन्ड, डर्माटोलोजिकली टेस्टेड, अनि एकदमै क्लाइन्टको सेफ्टीलाई चाहिँ इम्पोर्टेन्स पार्ट मानेर बनाएको प्रोडक्ट हो। सो फर्स्ट स्टेप इज क्लिन्जिङ। तपाईँहरूको फेसमा मेकअप छ भने त अगाडि तपाईँहरू सबैलाई थाहा छ क्लिन्जिङ ओइल पनि युज गर्न सकिन्छ। त्यसपछि यु क्यान युज आस्ताबेरीको ब्राइटनिङ या कुनै पनि जुन इन्डिकेसन छ, जुन प्रब्लम छ त्यो अनुसारको फेसियल किटमा तपाईँले क्लेन्जरलाई युज गर्न सक्नुहुन्छ। अब यसमा के कन्फ्युजन हुन्छ भन्दाखेरि हाइड्रा फेसियललाई कसरी युज गर्ने भन्ने हुन्छ है। सो हाइड्रा फेसियल गर्ने तरिका चाहिँ सबैजनाको फरक पनि हुनसक्छ है। अब मैले युज गर्दाखेरि क्लिन्जरले अलिकति जसरी हामीले पानीमा धेरै खेल्दाखेरि चाहिँ मैला फुल्लिएर छिटो निस्किन्छ नि, हो कि नै? हो त्यस्तै हुन्छ। क्लिन्जिङ गर्दाखेरि अलिकति तपाईँको डेड स्किनहरू चाहिँ अलिकति सफ्ट हुन्छ। त्यो भएको भएर जब हामीले स्प्याचुलाले मजाले निकाल्छौँ, स्प्याचुला युज गर्छौँ हाइड्रा फेसियलको, त्यसपछि तपाईँको फेसमा भएको जुन डटहरू या डेड स्किनहरू छ त्यो मजाले एक्सपोलिएट हुन्छ। सो त्यो भएको भएर मैले स्प्याचुलालाई क्लेन्जरसँग युज गरेको छु। र बाँकी भएको चाहिँ तपाईँको सेकेन्ड स्टेप इज स्क्रब, जसले डेड स्किनलाई चाहिँ रिमुभ गर्न हेल्प गर्छ, सँगसँगै व्हाइट हेड र ब्ल्याक हेड्समा पनि काम गर्छ। थर्ड स्टेप इज जेल। ओके, यसमा एलोभेरा जेल छ जसले चाहिँ तपाईँको अल्ट्रासाउन्ड भनेको के भन्दाखेरि हाम्रो फेसमा चाहिँ एउटा इनर्जी आउँछ जसले गर्दाखेरि स्किनमा चाहिँ कन्टोर गर्न या तपाईँको अलिकति ल्याक्स छ भने त्यसलाई चाहिँ मेन्टेन गर्न र सँगसँगै पोर्सहरू टाइटनिङको केसमा काम गर्छ। सो हामीले यसमा भएको जेललाई चाहिँ अल्ट्रासाउन्डसँग गर्न सकिन्छ। अल्ट्रासाउन्ड एउटा चाहिँ अल्ट्रासोनिक चाहिँ एउटा आइजको हुन्छ भने एउटा अलग तपाईँको फेसको हुन्छ। सो नम्बर 4 मसाज। सबजनालाई थाहा छ, तपाईँहरू सबैले सिकाइदिनुहुन्छ मलाई। सो मसाजमा चाहिँ तपाईँहरूले आफ्नो टाइमिङ अनुसार चाहिँ गर्न सक्नुहुन्छ। 10 to 15 मिनट। एक्ने प्रोन स्किन छ भने चाहिँ सकेसम्म ग्लोभ्स लगाएर पनि गर्नु, किनकि यो हाइजिन भन्ने कुरा फर्स्टमा आफू स्वस्थ हुनु पर्यो, त्यसपछि चाहिँ क्लाइन्ट पनि स्वस्थ हुनु पर्यो। धेरैको चाहिँ त्यो ब्ल्याक हेड्स व्हाइट हेड निकाल्दाखेरि चाहिँ ब्लड आउँछ, आजकल थाहा हुँदैन कि कोसँग के रोग हुन्छ भनेर, हो कि नै? त्यो भएको भएर आफूलाई जहिले पनि सेफ्टी पार्टमा राख्नुपर्छ। सो एकदमै ब्लड आएको फेस छ निकाल्दा भने तपाईँहरूले ग्लोभ्स लगाएर मात्रै गर्नु, क्लाइन्टलाई त्यही अनुसार काउन्सिलिङ गर्नु। त्यो भयो भने आफू पनि हेल्दी बन्छ र हामीले क्लाइन्टलाई पनि हेल्दी राखिन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले प्याकलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। प्याकलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ 10 to 15 मिनट्स। त्यसपछि कन्टिन्यू विथ ब्राइटनिङ सिरम या क्रिम। अनि त्यसपछि लास्ट त हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा स्किप गर्नै भएन, सनस्क्रिन। ओके, सो यो चाहिँ एउटा फेसियल प्रोटोकल हो, यो ब्राइटनिङको लागि हो। र एएचए बिएचए युज गर्दाखेरि त्यसमा 2वटा जेल छ। त्यो प्रोटोकलमा नै लेखेको छ, पाउचमा नै लेखेको छ तपाईँले कति मिनट युज गर्ने भनेर। सो युज गर्नुभन्दा अगाडि हजुरले हेर्दा पनि हुन्छ। र सँगसँगै यसरी हामीले बहिनीको चाहिँ ब्राइटनिङ फेसियल किट गरेको थियो। र मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो है, किनकि आस्ताबेरीले हामीले 2 दशकदेखि नै एउटा कस्मेटिक ब्याकग्राउन्ड, कस्मेटिक प्रोडक्ट हो भनेर मात्रै चिनेको हो नि त, होइन? सो अहिले चाहिँ सिप्ला हेल्थ जस्तो एकदमै स्ट्रङ मेडिकल ब्याकग्राउन्ड भएको कम्पनीले निकाल्दाखेरि प्रोडक्ट एकदमै राम्रो छ। मैले पर्सनली नै युज गरेर भनेको, कुनै ब्रान्डको फर्स्ट टाइम आएर भनेको होइन। सो तपाईँहरू चाहिँ एकदमै ढुक्क भएर युज गर्नुहोस्, बट राइट इन्डिकेसनलाई चाहिँ राइट प्रोडक्ट या राइट किट चाहिँ युज गर्नु होला। सो यसरी चाहिँ हामीले ब्राइटनिङ फेसियल किट गरियो। त्यसपछि अब हामी